Hello, everyone. Welcome back to yet another podcast with none other than your one and only social media consultant. And here I am back with अझै एउटा खतरा पोडकास्ट. सो आज मेरो टपिक चाहिँ हल्का डिफ्रेन्ट छ. आज के डिफ्रेन्ट छ भन्दाखेरि चाहिँ एज यु गाइज अल नो मैले मेरो सबै पुरानो पोडकास्टहरूमा चाहिँ मेरो सबै टपिकहरू चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि चाहिँ कुनै पनि बिजनेस कुनै पनि ब्रान्डहरूको लागि चाहिँ सोसल मिडिया स्ट्राटेजीहरू हुन्थ्यो, कसरी आफ्नो सोसल मिडिया स्ट्राटेजी इम्प्रुभ गर्ने भन्ने हुन्थ्यो. तर आज इट्स अ लिटल बिट डिफ्रेन्ट. हुन त यो सोसल मिडियाको वरिपरि नै हो, तर आज आइ एम टकिङ टु अबाउट अन एन भेरी इन्डिभिजुअल बेसिस हाउ वान इन्डिभिजुअल क्यान मेक मोस्ट आउट अफ सोसल मिडिया. तपाईँ एउटा इन्डिभिजुअल भएर अब यसलाई चाहिँ अब डाइरेक्टली रूपमा भन्दाखेरि चाहिँ सोसल मिडियाबाट कसरी पैसा कमाउने भन्ने पनि भनेर पनि बुझे हुन्छ. तर देन दिस इज नट एज सिम्पल देन द क्वेसन इज, होइन. किनभने यो गरेको कुरा कारण किन पनि हो भन्दाखेरि चाहिँ मैले कपाल अफ एउटा दुईवटा भिडियोजहरूमा चाहिँ कमेन्ट के पाएको थियो भन्दाखेरि चाहिँ सोसल मिडियाबाट कसरी पैसा कमाउने भन्ने कुरा थियो. तर अब डाइरेक्ट एन्सर त छैन. तर फर समवन हु रियली क्युरियस टु नो, आई होप दिस भिडियो विल एन्सर यो क्वेसन. अनि चाहिँ यो क्वेसनको एन्सर चाहिँ इट्स प्रिटी मच बेस्ड अन माई लाइफ, हाउ आई गट स्टार्टेड. अनि सो आई होप सम वान विल गेट अ भ्याल्यु थ्रु इट. अनि यही एउटा स्टेप छ भन्ने छैन, तर दिस इज वान स्टेप द्याट हेज बिन ट्राइड एन्ड ट्रु. मेरो लाइफमा अप्लाई भएर गइसकेको कारणले गर्दाखेरि चाहिँ आई नो दिस ठ्याक्कै 100% कपी पेस्ट त वर्क नहोला, तर आई होप सम क्रिएटिभ गाई वुड फाइन्ड अ वे आउट अफ इट. सो फर्स्ट द मोस्ट इम्पोर्टेन्ट पार्ट चाहिँ के हो भन्दाखेरि चाहिँ फिगरिङ आउट the industry, the domain, the topic that you are very passionate about, that fills you up with some positive energy and something that you like talking about. जुन कुरा चाहिँ हजुरको जसको बारेमा चाहिँ हजुरलाई कुरा गर्न मन लाग्छ, जसको बारेमा हजुरलाई सेयर गर्न मन लाग्छ. अनि मोस्ट इम्पोर्टेन्ट पार्ट जसको बारेमा रिसर्च हजुर मजाले गर्न सक्नुहुन्छ, डे इन एन्ड डे आउट, जसको बारेमा जसको नयाँ नयाँ कुराहरू खोज्न खोताल्न चाहिँ हजुरलाई चाहिँ काम जस्तो लाग्दैन. अनि इफ यु हेभ अलरेडी फिगर इट आउट, bingo, you are one step ahead. So step number 1, identifying that one domain, that one topic that you can be obsessed about. Tick, right? So I'm assuming that you already know that one thing. अब step number 2 चाहिँ अब कस्तो छ भने इट्स अ भेरी लङ टर्म प्रोसेस है. इट माइट टेक कपाल अफ इयर्स, कपाल अफ अब डिपेन्ड अपन तपाईँको एनर्जी, तपाईँको टाइम इन्भेस्टमेन्टमा. तो स्टेप नम्बर 2 चाहिँ के हो भन्दाखेरि चाहिँ वन्स यु हेभ आइडेन्टिफाइड द्याट इन्डस्ट्री, द्याट डोमेन, सोसल मिडिया र अनलाइनमा चाहिँ त्यो डोमेनको ग्रुपहरू भेटाउने, फोरमहरू खोज्न थाल्ने, होइन. किनभने टन्नै छ कि जस्तै एनिथिङ, यु टेक एन आर्ट, यु टेक अ म्युजिक, यु टेक अ फोटोग्राफी, यो रिलेटेड टन्नै यस्तो ग्रुप्सहरू छ, टन्नै यस्तो डोमेन्सहरू छ. होइन, मेरो लागि चाहिँ कस्तो भइदियो भने वेन आई स्टार्टेड आई फिगर इट आउट, यो नेप्लिजन फोटोग्राफी भन्ने एउटा ग्रुप थियो कि अति हेल्प भयो. थ्याङ्क यू सो मच विवेक दाई, थ्याङ्क यू सो मच केवल दाई, इफ आई स्टिल वाचिङ इट राइट नाउ. हजुरहरू नभइदिएको भए, नेप्लिजन फोटोग्राफी ग्रुप नभइदिएको भए चाहिँ सायद धेरै कुराहरू गाह्रो हुन्थ्यो होला. सो अ लट अफ क्रेडिट टु द ग्रुप. सो मुभिङ फरवर्ड, यो यस्तो ग्रुपहरूले चाहिँ हजुरलाई कस्तो के फाइदा हुन्छ, कपाल फाइदा भइदिन्छ कि. फाइदा भनेको जस्तै फर इक्जाम्पल यु वुड नो द इन्डस्ट्री स्ट्यान्डर्ड. किनभने हजुरलाई जे थाहा छैन त हजुरलाई थाहा छैन नि त. यु डोन्ट नो वाट यु डोन्ट नो, होइन. एउटा प्यासन पो छ, एउटा ड्राइभ पो छ, एउटा रिसर्च गर्ने एनर्जी पो छ, होइन. तर इन्डस्ट्रीमा राइट नाउ के प्र्याक्टिस भइरहेको छ, इन्डस्ट्रीको एक्सपर्टहरूले के भनिरहेको छन् भन्ने कुरा चाहिँ यो ग्रुपहरूमा एक्टिभ भएपछि थाहा पाइदिन्छ कि यु वुड गेट भेरी अपडेटेड कि. अनि एउटा कन्फिडेन्स पनि आउँछ कि जस्तै हजुरलाई केही थाहा भएको कुरा चाहिँ त्यही प्र्याक्टिस भइरहेको कुरा हो भने चाहिँ मलाई थाहा भएको कुरा त राइट नै रहेछ नि त भन्ने एउटा कन्फिडेन्स आइदिन्छ. या यति अलिकति डिफ्रेन्ट थियो भने चाहिँ डिफ्रेन्ट पर्सपेक्टिभ हुन्छ, एड भइदिन्छ, यसरी पनि हुँदो रहेछ भन्ने थाहा भइदिन्छ नि, होइन. सो यो एउटा प्रोसेस चाहिँ त्यो सोसल मिडिया या अनलाइन फोरममा एक्टिभ भइदिएपछि चाहिँ एउटा डिफ्रेन्ट एनर्जी, डिफ्रेन्ट कन्फिडेन्स आउँछ कि. अनि दिस इज नट समथिङ द्याट यु डु इट फर अ कपाल अफ मन्थ्स या फर नेक्स्ट 6 months एन्ड देन यु लिभ. इट इज समथिङ यु गट डु थ्रु आउट यर लाइफ. बिकज किन भन्दाखेरि चाहिँ हामी यस्तो इन्डस्ट्रीमा छौँ जहाँ चाहिँ हरेक कुराहरू चेन्ज भइरहेको छ दिनदिनै, महिनौमा, हरेक वर्ष, हरेक टाइमहरू चेन्ज भएको कारणले गर्दाखेरि नयाँ एनर्जी, नयाँ अपडेट, नयाँ टेक्नोलोजी आएको हुनाले दिस इज समथिङ यु विल बी डुइङ. यस्तो ग्रुपमा एक्टिभ हुनु चाहिँ यु विल बी डुइङ थ्रु आउट यो करियर. अनि यसको अर्को एडभान्टेज के हो भने हजुरको पिआर पनि खतरा भइदिन्छ कि, विच इज रियली इम्पोर्टेन्ट हजुरको बोथ अनलाइन र अफलाइन वर्ल्डमा. सो स्टेप नम्बर 3, सो 2 पनि भयो. स्टेप नम्बर 1 यु हेभ आइडेन्टिफाइड द इन्डस्ट्री. स्टेप नम्बर 2 यु हेभ स्टार्टेड बिकमिङ एक्टिभ अन डिफ्रेन्ट प्लेटफर्म, होइन. अनि स्टेप नम्बर 3 चाहिँ नाउ द्याट यु नो समथिङ अबाउट इट, यु गट स्टार्ट समथिङ. त्यो स्टार्ट समथिङ चाहिँ के हो भन्दाखेरि इदर यु विल start a blog where you will write an article about it. You will start a YouTube channel where you will do a lot of videos about it. एउटा Instagram account खोल्नुहुन्छ जहाँ चाहिँ you start doing posting photos about that industry, about that topic.
मेबी एउटा फेसबुक खोल्नुहुन्छ या कोरा जस्तो प्लेटफर्ममा के हो होइन, त्यो एउटा कुनै प्लेटफर्म चुज गरेर हजुरले चाहिँ एउटा प्लेटफर्ममा चाहिँ एक्टिभ भइदिन थाल्नुहुन्छ। अब कि त एउटा प्लेटफर्म चुज गर्नुहोस् होइन, कि त बजेट छ भने सबै प्लेटफर्म चुज गरिदिनुहोस्। अनि यो प्लेटफर्ममा मेरो आफ्नो पर्सनल एक्सपिरियन्स छ, त्यो एक्सपिरियन्स विथ वेडिङ ड्रिम्स नेपाल, एक्सपिरियन्स विथ कमेडी सर्कल, एक्सपिरियन्स विथ अदर ब्रान्ड्स द्याट आम रनिङ। मेरो एउटा एक्सपिरियन्स चाहिँ के हो भन्दाखेरि चाहिँ यस्तो प्लेटफर्ममा सक्सेस हुनुको सिक्रेट एउटा मात्र छ, कन्सिस्टेन्सी, पर्सिस्टेन्स गरिराख्नु पऱ्यो कि। फर सम इट माइट टेक 1 year, फर सम इट माइट टेक 2 years, फर सम इट माइट टेक 3 years। कति वर्ष लाग्छ भन्ने कुरा भएन कि। अब के कुरा भयो भन्दाखेरि चाहिँ जबसम्म हुन्न तबसम्म हजुरले गर्न सक्नुहुन्छ, तबसम्म छोड्नुहुन्छ कि छोड्नुहुन्न भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट भयो कि। कस्तो एटिट्युड हुनु पऱ्यो भने कति वर्ष लाग्छ इट्स नट अफ माई कन्सर्न, तर जबसम्म हुन्न तबसम्म म छोड्दिनँ भन्ने एउटा एटिट्युड भयो भने चाहिँ डेफिनेटली यु क्यान जे पनि गर्न सकिन्छ। सो स्टेप नम्बर 3, हजुरले यु विल स्टार्ट समथिङ एन्ड यु विल स्टार्ट पोस्टिङ अपलोडिङ। किनभने अहिलेको जमाना चाहिँ इट्स अल लट अबाउट कन्टेन्ट। वी आर अलरेडी इन अ कन्टेन्ट गेम। देयर वाज नेभर बिन अ टाइम लाइक सच जब चाहिँ कन्टेन्ट चाहिँ किङ भनिएको थियो कि कन्टेन्ट इज अ किङ, कन्टेक्स्ट इज अ किङडम। दिस इज अ टपिक फर अ डिफ्रेन्ट पोडकास्ट, बट अगेन कन्टेन्टको संसार हो, कन्टेन्टको दुनियाँ हो। सो यु विल स्टार्ट डुइङ वाट इज वर्किङ राइट नाउ। सो एउटा यस्तो कुनै प्लेटफर्ममा चाहिँ यु विल स्टार्ट थिङ्किङ फ्रम द्याट पर्सपेक्टिभ। अब once you have started a blog, a channel, a platform, account, what you got to do, you got to start sharing on your social media, or you start talking about it. आफ्नो सर्कलमा एकदमै सेयर गर्न थाल्नु पऱ्यो। यु गट बी द बिगेस्ट मार्केटर अफ योर सेल्फ। हजुर आफ्नो सबभन्दा ठुलो मार्केटर हुनु पऱ्यो। अरूले जसले जे सोचे पनि सोचोस्, तर आफूले जे गरिराख्नु भएको छ त्यसको बारेमा इफ यु डोन्ट टक अबाउट इट, इफ यु डोन्ट सेयर अबाउट इट, फाइदै भएन नि त, त्यो त आफूलाई अप्ठ्यारो लागेको जस्तो भयो नि त होइन। सो बी भेरी ओपन, लाउड एन्ड क्लियर अबाउट इट। अनि कस्तो हुन्छ भन्दाखेरि चाहिँ हजुरको जुन आफ्नो एउटा सानो क्लोज सर्कल छ, फ्यामिलीको, फ्रेन्ड्सको या सोसल मिडिया अकाउन्टको, त्यहीबाट नै हजुरले एउटा दुईवटा क्लाइन्ट पाउन थाल्नुहुन्छ कि। अनि त्यो चाहिँ हजुरको स्टार्टिङ पोइन्ट भइदिन्छ। किनभने वान्स यु हेभ अ रियल क्लाइन्ट पेइङ फर यर सर्भिस, यु हेभ समथिङ टु सो, यु हेभ समथिङ टु डाइभ इन्टु इट। अनि त्यो चाहिँ आफूले एकदमै लाउड एन्ड क्लियर नहुँदासम्म चाहिँ हुँदैन। सो यति यो पोइन्टलाई हजुरले मजाले गर्न थाल्नुभयो भने चाहिँ एउटा पोइन्ट आउँछ जहाँ चाहिँ यु विल स्टार्ट मेकिङ मनी थ्रु इट। यु विल स्टार्ट गेटिङ क्लाइन्ट्स। किनभने 2-3 वर्ष 3-4 वर्ष यसको बारेमा बोल्न थालेपछि, गर्न थालेपछि, रिसर्च गर्न थालेपछि त एउटा यो इन्डस्ट्रीको अथोरिटी बिल्डअप भइनु हो नि त। कतिपय नयाँ स्टार्टिङ मान्छेको लागि, जस्तै फर इक्जाम्पल यदि म सोसल मिडियाको बारेमा 3 वर्षसम्म लगातार कुरा गरिरहेको छु, 3 वर्षकोसम्म सोसल मिडियामा के भइरहेको छ, आफ्नो कन्क्लुजन, आफ्नो हाइपोथेसिस, आफ्नो आइडियाजहरू सेयर गरेर राखेको छु भने कोही न कोही त नयाँ स्टार्ट गरेको एउटा एन्टरप्रेनर आउन सक्छ, नयाँ स्टार्टअप गरेको एउटा स्टार्टअप आउन सक्छ, जसलाई चाहिँ मेरो नलेज काम लाग्न सक्छ नि त होइन। दे वुड बी मोर देन ह्याप्पी टु पे फर माई सर्भिस। सो त्यसरी चाहिँ यु विल स्टार्ट, कि त नयाँ कि त पुरानो, दे विल स्टार्ट knocking in your doors and start paying for the things that you have been talking for such a long period of time. So अनि यदि कसै न कसै तरिकाले चाहिँ मोनिटाइज हुन्छ कि त्यो कुरामा चाहिँ ढुक्क भयो हुन्छ होइन। यदि छैन भने चाहिँ यु डेफिनेटली हेभ पिपल लाइक अस, पिपल लाइक मी, या एनी अदर पिपल हु क्यान हेल्प यु विथ मोनिटाइजेसन होइन। सो यो भयो। सो नाउ लेट्स टक अबाउट पोइन्ट नम्बर 3 एकचोटि फेरि। सो जुन हाम्रो अकाउन्ट छ, जुन हाम्रो च्यानल छ, त्यसमा के गर्ने त, कस्तो टाइप अफ कन्टेन्ट भन्ने कुरामा दो इट डिजर्भ अ पोडकास्ट अफ इट्स ओन, तर म एकदमै सारांशमा भन्दाखेरि चाहिँ वाट यु क्यान डु, यु क्यान टक अबाउट युर स्टोरी, यु क्यान राइट अबाउट युर स्टोरी, आफ्नो स्टोरी, मैले कसरी स्टार्ट गरेँ त। यु क्यान टक अबाउट युर एक्सपिरियन्स। जस्तै फर इक्जाम्पल म भैरामा बसेको मान्छे काठमाडौँ आएर कसरी के गरेँ, इट्स अ युनिक एक्सपिरियन्स नि त, इट्स अ युनिक स्टोरी नि त। यु क्यान टक अबाउट यो पर्सपेक्टिभ, आफ्नो पर्सपेक्टिभ कस्तो थियो, म यस्तो ठाउँमा पढेको, यस्तो ठाउँमा गरेको मान्छेले यसरी मैले बिजनेस गर्दाखेरि मलाई कस्तो फिल भयो भने त्यो पनि त एउटा पर्सपेक्टिभ हो। यु क्यान स्टार्ट टकिङ अबाउट इट। अनि आफ्नो कन्क्लुजन, हरेकको कन्क्लुजन डिफ्रेन्ट हुन्छ नि। यु क्यान टक अबाउट यर कन्क्लुजन, यु क्यान टक अबाउट यर पर्सपेक्टिभ। जस्ट मेक्स यु whatever you are producing, whatever you are uploading, it is unique. किनभने अहिले there are 8 billion people in the world. And if you are just copying and pasting someone else, no one would be interested, because the संसार एकदमै युनिक चिजको संसार हो क्या यो। इफ यु आर युनिक यु विल विन होइन। जस्ट मेक्स यु आर युनिक, यु आर नट कपिड एन्ड पेस्ट फ्रम समथिङ एल्स। अनि यु आर एडिङ भ्याल्यु टु द यो लिसनर, जसले हजुरको बारेमा सुनिरहेको छ, जसले हजुरको बारेमा पढिरहेको छ, जसले हजुरको हेरिरहेको छ, त्यसले त्यसबाट केही न केही 0.1% भयो भने भ्यालु चाहिँ पाउनुपर्छ। यदि भ्यालु नै पाइरहेको छैन भने त इट्स प्रिटी वेस्ट के, गार्बेज भयो कि। So of course don't produce garbage. Even if you are producing garbage for a couple of years, nothing gonna happen. So यही नै हो, just make sure it is valuable. And I hope यो जुन मैले 3टा स्टेप्स भने, आइडेन्टिफाई यो इन्डस्ट्री, आइडेन्टिफाई द के अरे पिपल वेब, आइडेन्टिफाई त्यो डोमेन जहाँ चाहिँ पिपल एक्टिभ, तपाईँको इन्डस्ट्रीको पहिलेदेखि गेट एक्टिभ अन द्याट, देन स्टार्ट समथिङ अफ यर ओन एन्ड
स्टार्ट गेटिङ अग्रेसिभ अन द्याट पर्सिस्टेन्स रूपमा चाहिँ सुरु गर्नुहोस्। अनि अर्को एउटा इम्पोर्टेन्ट कुरा चाहिँ तपाईँहरूले आफ्नो ब्रान्डहरू, आफ्नो च्यानलहरू, आफ्नो केही सुरु गर्नुहुन्छ, सबभन्दा ठुलो कन्फ्युजन के हुनसक्छ भन्दाखेरि आफ्नो नामबाट सुरु गर्ने कि एबिसी ब्रान्ड एउटा कुनै ब्रान्ड नेमबाट सुरु गर्ने। अब त्यो एन्सर त ओन्ली यु क्यान गिभ इट टु योर सेल्फ। त्यसको लागि कन्सल्ट विथ पिपल हु आर अलरेडी डुइङ इट। मैले चाहिँ आई चोज टु डु विथ द ब्रान्ड, नट विथ माई ओन नेम अनुप घिमिरे भनेर। सो आई हेभ ब्रान्ड्स लाइक कमेडी सर्कल, वेडिङ ड्रिम्स नेपाल, भ्यू फाइन्डर्स मल्टिमिडिया एकाडेमी। सो फर यु इट माइट बी अ डिफ्रेन्ट स्टोरी, फर यु इट माइट बी अ डिफ्रेन्ट इन्टेन्सन्स, आइडिया। सो कन्सल्ट विथ पिपल हु आर अलरेडी डुइङ इट, अनि त्यसरी चाहिँ यु क्यान गेट स्टार्टेड। 2019 is a high time when every one of you should be really active on social media. Trust me guys, 2019 को end मा चाहिँ if you are not doing it, you will regret it. Social media, videos, multimedia forms, it is something that each and company छ भने कम्पनीबाट, कम्पनी छैन भने इन्डिभिजुअल रूपबाट पनि should get started. I hope I'm already doing it. I hope a lot of people will join me in this journey, and together we'll something create better out of it. So thank you so much for listening. I hope केही न केही value चाहिँ add भयो होला. I'll be coming up with many more videos like such in the future. Till then, you guys take care. Bye bye.